पछिल्लो समय उपभोक्ताहरू कृत्रिम महँगीको मारमा पर्ने गरेको भन्दै यसलाई नियमन गर्न सरकारसँग माग गरिएको छ। उपभोक्ता कर्मीहरूले सरकारसँग यस्तो माग गरेका हुन्। आइतबार भक्तपुरमा आयोजित एक सार्वजनिक कार्यक्रम मार्फत उनीहरूले कानूनमा व्यवस्था भएका प्रावधानको सही कार्यान्वयन हुन नसक्दा उपभोक्ता ठगिन बाध्य भएको बताएका हुन्। यस्तै कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनले कानूनी दृष्टिले नेपालमा विश्वकै उत्कृष्ट उपभोक्ता अधिकार भएको भए पनि कार्यान्वयनका हिसाबले सबैभन्दा कमजोर अवस्था रहेको बताएका छन्। उनले उपभोक्ताहरू हरेक अत्यावश्यक खाद्य वस्तुहरूको खरिद गर्ने क्रममा ठगिने गरेको दावी गरेका छन्। सरकारले राष्ट्रिय गौरवको आयोजना महाकाली सिंचाई अन्तर्गत तेस्रो चरणको मूल नहर निर्माण कार्यलाई तीव्रता दिने भएको छ। उक्त आयोजना निर्माणको गति बढाउन थप 5 प्याकेजमा ठेक्का सम्झौता गरिएको महाकाली सिंचाई आयोजना तेस्रो चरण कार्यालयले जनाएको छ। उक्त आयोजनाको 28 किलोमिटरदेखि 48 किलोमिटरसम्मको मूल नहर निर्माणका लागि हालै 2 अर्ब रुपियाँको लागतमा उक्त ठेक्का सम्झौता गरिएको कार्यालयले जनाएको छ। महाकाली नदी नेपालतर्फ सिंचाइका लागि पानी दिन बनेको मूल नहरको इन्टेक गेट परीक्षण देखि निर्माण भएको मूल नहरमा पानी परीक्षण समेत भइसकेको छ। आयोजना अन्तर्गत हाल 22 शाखा नहर निर्माणका चरणमा छन्। नेपाल एसोसिएसन अफ ट्राभल्स एन्ड टुर एजेन्ट नाटाले सरकारलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान नियमित सञ्चालन गर्न आह्वान गरेको छ। आइतबार काठमाडौँमा एक पत्र बुझाउँदै नाटाले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सरकारी स्वामित्वको नेपाल वायुसेवा निगमले आन्तरिक र अन्तर्राष्ट्रिय उडान दैनिक रूपमा गर्नुपर्ने माग राखेको छ। गौतम बुद्ध विमानस्थलमा नियमित उडान नहुँदा होटल तथा पर्यटन व्यवसाय निजी क्षेत्रको 60 अर्ब रुपियाँभन्दा बढी लगानी धरापमा परेको उक्त ज्ञापन पत्रमा उल्लेख छ। व्यवसायको लगानी सुरक्षाका लागि सरकारी स्वामित्वको निगमले नियमित राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नुपर्ने व्यवसायीहरूको माग छ। पछिल्लो समय नेपालबाट हुने यर्सा गुम्बा निर्यातमा उल्लेख्य वृद्धि भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा नै नेपालबाट करिब 50 करोड रुपियाँ बराबरको यर्सा गुम्बा निर्यात भएको छ, जसमा नेपालबाट विश्वका 15 देशमा 953 किलोग्राम यर्सा गुम्बा निर्यात भएको विभागले जनाएको छ। यसमध्ये पनि हङकङमा 23 करोड 30 लाख रुपियाँको यर्सा गुम्बा निर्यात भएको छ। त्यस्तै चीन, सिङ्गापुर, अस्ट्रेलिया, जापान, मलेसिया लगायतका देशमा पनि करोडौँको यर्सा गुम्बा निर्यात भएको विभागले जनाएको छ। नेपाल वायुसेवा निगमले अपाङ्गता परिचय पत्र भएका यात्रुलाई 50% छुट दिने भएको छ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा आइतबारबाटै लागू हुने गरी निगमले यस्तो निर्णय गरेको हो। यो सँगै अब रातो, निलो र पहेँलो वर्गको परिचय पत्र लिएका यात्रुले आन्तरिक उडानमा छुट पाउनेछन्। निगमले हरेक आन्तरिक उडानमा पहिला आउने 2 यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय गरेको हो। छुट सुविधाको लागि यात्रुले आफ्नो सकल परिचय पत्र सहित निगमको कार्यालयमा सम्पर्क राख्नुपर्नेछ।